त्यस्तै गरेर ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयकी छात्रा ट्विङ्कल सेन चम्चा गुप्ता छात्रातर्फको उपाधि विजेता छात्र गर्ल्स ट्विङ्कल सेन ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयको सर कता हुनुहुन्छ? कृपया विद्यार्थी विजेता विद्यार्थीलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ट्विङ्कल सेन। त्यस्तै गरेर चम्चा गुप्ता छात्र विधातर्फ तेस्रो स्थान हासिल गर्न सफल भएका छन् भूतपूर्व सैनिक अङ्ग्रेजी माध्यमिक विद्यालयका स्पन्दन मल्ल। त्यस्तै गरेर दोस्रो स्थान हासिल गर्न सफल भएका छन् अभिषेक थापा मगर सोपान अङ्ग्रेजी माध्यमिक विद्यालय सोपान अभिषेक थापा मगर। त्यस्तै गरेर छात्र चम्चा गुप्तातर्फै प्रथम स्थान हासिल गर्न सफल भएका छन् सुबिन थापा इभरग्रिन अङ्ग्रेजी माध्यमिक विद्यालयबाट। इभरग्रिन अङ्ग्रेजी माध्यमिक विद्यालयबाट सुबिन थापा फर्स्ट। त्यसै गरेर सोपान द्वितीय स्थान सोपान अभिषेक थापा मगर। सोपान स्कुलको सरलाई म सहजीकरण गरिदिनु अनुरोध गर्दछु। र ज्योति चम्चा गुप्ता छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल ट्विङ्कल सेनलाई म पुरस्कार वितरण गरिदिनु अनुरोध गर्दछु। ट्विङ्कल सेन सोपान। दोस्रो अभिषेक थापा मगर सोपान अङ्ग्रेजी आवासीय माविको शिक्षक आउनु भएको छ। त्यस्तै गरेर बेलुन फुटाई छात्र विधातर्फ तेस्रो स्थान हासिल गर्न सफल गणेश बुढाथोकी ज्ञानोदय अङ्ग्रेजी माध्यमिक विद्यालय गणेश बुढाथोकी बेलुन फुटाई छात्र विधातर्फ। त्यस्तै गरेर दोस्रो स्थान हासिल गणेश बुढाथोकी ज्ञानोदय तृतीय स्थान। त्यस्तै गरेर बेलुन फुटाई छात्र विधातर्फ दोस्रो स्थान हासिल गर्न सफल सुशान्त अर्याल महेन्द्र देवबाडी आधारभूत विद्यालय द्वितीय स्थान। त्यस्तै गरेर प्रथम स्थान हासिल गर्न सफल भएका छन् निश्चल आले भूतपूर्व सैनिक अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय भूतपूर्व सैनिक अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय। त्यसै गरेर बेलुन फुटाई छात्रातर्फ हजुर प्रथम बेलुन फुटाई छात्रतर्फ प्रथम। त्यसै गरेर बेलुन फुटाई छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल भएकी छन् खुसी पुरी सर्वर मावि स्याङ्जा प्रथम स्थान खुसी पुरी। त्यसै गरेर द्वितीय स्थान हासिल गर्न सफल भएकी छन् करिश्मा त्रिभुवन आदर्श माध्यमिक विद्यालय करिश्माहरूले पाएको रहेछ र खुसीपुरी प्रथम स्थान करिश्मा दोस्रो स्थान त्रिभुवनमावि। त्यसै गरेर ग्रीष्मा गुरुङ सोपान अङ्ग्रेजी माध्यमिक विद्यालय ग्रीष्मा गुरुङ तृतीय स्थान। त्यसै गरेर तातो आलु छात्रा विधातर्फ प्रथम स्थान हासिल गर्न सफल भएकी छन् एन्जिला कुमाल काजीमान हरिटिका माध्यमिक विद्यालयकी छात्रा एन्जिला कुमालले प्रथम स्थान हासिल गर्न सफल भएकी छन् तातो आलु छात्रातर्फ प्रथम स्थान। त्यसै गरेर दोस्रो स्थान हासिल गर्न सफल भएकी छन् प्रज्ञा अधिकारी सोपान द्वितीय स्थान हासिल गर्न सफल भएकी छन् प्रज्ञा अधिकारी सोपान। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल भएकी छन् आकाङ्क्षा ढकाल रोशनी अङ्ग्रेजी आवासीय मावि आकाङ्क्षा ढकाल छात्र विधातर्फ तातो आलु छात्र विधातर्फ
प्रथम स्थान हासिल गर्न सफल भएका छन् रमित मरासिनी, भुटी सैनिक अङ्ग्रेजी आवासीय नागरिक रमित मरासिनी। त्यस्तै गरेर अर्याल सोपान, अमित अर्याल सोपान द्वितीय स्थान हासिल गर्न सफल भएका छन् अमित अर्याल सोपान। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल भएका छन् दोमन गुरुङ नुबाहाकोट, दोमन गुरुङ नुबाहाकोट, दोमन गुरुङ। तृतीय तातो आलु तृतीय। त्यस्तै गरेर चकलेट दौड छात्रा विधातर्फ प्रथम स्थान हासिल गर्न सफल भएकी छन् दीप्ति गुरुङ, रोशनी अङ्ग्रेजी आवासीय मावि दीप्ति गुरुङ। दीप्ति गुरुङ प्रथम स्थान हासिल गर्न सफल भएकी छन् रोशनी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट। चकलेट दौड छात्र विधातर्फ, चकलेट दौड छात्रा विधातर्फ दीप्ति गुरुङ, रोशनी। त्यस्तै गरेर सन्तोषी परियार त्रिभुवन आदर्श माध्यमिक विद्यालय, सन्तोषी परियार, सन्तोषी परियार। त्यस्तै गरेर चकलेट दौड छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल झिमिक आले नुबाहाकोट, मिमिक आले, मिमिक आले नुबाहाकोट। त्यस्तै गरेर चकलेट दौड छात्र विधातर्फ प्रथम स्थान हासिल गर्न सफल भएका छन् मिलन जिती, विश्व शान्ति आधारभूत, मिलन जिती, मिलन जिती विश्व शान्ति आधारभूत। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल भएका छन् निशान थापा त्रिभुवन आदर्श माध्यमिक विद्यालय, निशान थापा, निशान थापा त्रिभुवन आदर्श माध्यमिक विद्यालय। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल भएका छन् आइतमान कुमाल, आइतमान कुमाल काजीमा बालिका माध्यमिक विद्यालय, आइतमान कुमाल, आइतमान कुमाल। हाम्रो कक्षा 1-5 तर्फ आधारभूत तह कक्षा 1-5 तर्फ खेलाइएका 4वटा विधाहरूको पुरस्कार वितरण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। अब हामी 6-12 तर्फ सञ्चालित विभिन्न विधाका कार्यक्रमहरूलाई, पुरस्कार वितरणका कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। केन्द्र जिल्ला समन्वय समितिका प्रमुख आदरणीय सीता सिंहलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति 2078 समापन समारोहको अध्यक्षता गर्नुहुने समापन कार्यक्रमका अध्यक्षता नगरपालिकाका मेयर शिला छेत्रीज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा वडा अध्यक्षज्यूहरू, शिक्षा शाखा प्रमुखज्यू, हाम्रो क्रिया माविका लगायत शिक्षक साथीहरू, पेसागत सङ्गठनका जिल्ला अध्यक्षज्यू, सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रममा समापन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। असाध्यै महत्त्वपूर्ण कार्यक्रम विद्यार्थीहरूको चौतर्फी विकासको लागि गरिने अतिरिक्त क्रियाकलाप अन्तर्गत यो राष्ट्रपति गणेशजी 2078 हामीले समापन समारोह गरिराखेका छौँ। यो सबै हाम्रा पुतली बजारभित्रका सबै विद्यालयबाट यहाँ उपविद्यालय परिवार सम्पूर्ण विद्यार्थी बाबु नानीहरू जसले यो सबै एथलेटिक्सका कार्यक्रममा सबै विधाहरूमा भाग लिनुभयो, उत्कृष्टता हासिल गर्नुभएको छ। म सबै उत्कृष्ट हासिल गर्ने बाबु नानीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई गर्न चाहन्छु र जसले दोस्रो तेस्रो सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, सहभागिता गर्नुभएको छ, सबै म विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। र यो कार्यक्रमले
विद्यार्थीमा रहेको अन्तर्निहित क्षमताको प्रस्फुटन गरेर खेल क्षेत्र मार्फत पनि हाम्रो पुतली बजारलाई, हाम्रो सैन्य जिल्लालाई, हाम्रो गण्डकी प्रदेशलाई, हाम्रो सिङ्गो नेपाललाई सिकाउने चेष्टा भोलिका भावी पुस्ता छोराछोरीहरू जो खेल क्षेत्रबाट पनि आफूलाई एउटा समृद्ध नागरिकको रूपमा स्थापित गर्न सक्नुहुनेछ, म यो शुभकामना भन्न चाहन्छु। सम्माननीय राष्ट्रपति जुनको नामबाट राष्ट्रपति रणनीति बनेको यो असाध्य महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रममा धेरै उपस्थित महानुभावहरू हुनुहुन्छ र यो कार्यक्रम हामीले समापन गर्न गइरहेका छौँ। यो अर्थमा म यहाँलाई भन्न चाहन्छु, हाम्रा आजका फुलहरू भोलिका यो राष्ट्रका कर्णधारहरू विद्यार्थी भाइ बहिनीहरू, जसले तपाईँहरूको अध्ययनलाई एकदमै व्यवस्थित गर्दै उत्कृष्टमा पनि अझ उत्कृष्ट हासिल गर्दै खेल क्षेत्रलाई पनि एउटा राष्ट्र अन्तर्राष्ट्रमा पुर्याउने नेपालका कर्मठ छोराछोरी बन्न सक्नुहोस्। पुतली बजारलाई असाध्य भपक्क रूपले बोलाउन सक्ने यस्ता आशाका दियोहरू तपाईँहरू बन्न सक्नुहोस्। मैले यिनै शुभकामनाका भनाइहरू राख्दै यो कार्यक्रममा मलाई उपस्थित हुने अवसर प्रदान गर्नुभएको छ। पुतली बजारको मेयर लगायत सिङ्गो पुतली बजारको यो शिक्षा शाखा र सम्पूर्ण पुतली बजार नगरपालिका परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यालयका प्रतिनिधि शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो खेल क्षेत्रलाई असाध्यै व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि विभिन्न विधामा खट्ने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आफ्नो सार्वजनिक मन्तव्यको लागि आजका प्रमुख अतिथिज्यूलाई। अबको क्रममा पुतली बजार नगरपालिकाद्वारा आयोजित राष्ट्रपति रणनीति प्रतियोगिता 2078लाई सफलतापूर्वक सुसम्पन्न गर्न अहोरात्र खट्नुहुने हाम्रा अफिसियल भाइ बहिनीहरू र अफिसियल टिमका आदरणीय सरहरूलाई सानो सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म अफिसियल टिमका भाइ बहिनीहरूलाई पालै पालो नाम उच्चारण गरेपछि पालै पालो अगाडि आइदिनु हुन अनुरोध गर्दछु। रोशन गुरुङ प्रमाणपत्र टिका लगाइदिनु हुनको निमित्त टिका म अफिसियल भाइ बहिनीहरूलाई टिका लगाइदिनु हुनुको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसैबाट प्रमाणपत्र प्रदान गरिदिनु ल आजको यस कार्यक्रमको अध्यक्ष तथा पुतली बजार नगरपालिकाका नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु र सम्मान ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन रोशन गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया ढिला नगरिकन अगाडि आइदिनु होला। रोशन गुरुङ। त्यस्तै गरेर तोप बहादुर राणा त्यस्तै गरेर विशाल गुरुङ त्यस्तै गरेर अनुप थापा त्यस्तै गरेर सुन्दर शाह त्यस्तै गरेर शैलेश राणा त्यस्तै गरेर सन्देश श्रेष्ठ त्यस्तै गरेर आकाश सेन त्यस्तै गरेर मुस्कान थापा त्यस्तै गरेर सुजल साक्य मुस्कान थापा सुजल साक्य
सुजल साक्य, रोशन खाँड, आशिष गुरुङ, कुशल थापा, उज्जवल थापा, एब्रोन थापा, कल्पना गुरुङ, शीला गुरुङ, प्रेमलता गुरुङ, हेमा परियार, रेखा दर्जी, बबी गुरुङ, लोकशिला गुरुङ, कृपया हाम्रो भलिबल खेलतर्फ हामीलाई रेफ्रीको भूमिकामा रहेर हाम्रो यस भलिबल प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुने अफिसियल रेफ्री साथीहरूको नाम मञ्चमा टिपाइदिनुको लागि म अनुरोध गर्दछु। उहाँहरूको नाम प्राप्त नभएकोले हामीले प्रमाणपत्र तयार गर्न सकेका छैनौँ। केही समयपछि हामीले उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। त्यस्तै गरेर र अबको क्रममा अहोरात्र भोक तिर्खा नभनी यस कार्यक्रमलाई सफलतापूर्वक सुसम्पन्न गर्नको लागि खट्नुहुने हाम्रो खेलकुद आयोजक समितिका सदस्यज्यूहरू रामकाजी थापा, मुक्तबहादुर राणा, लालबहादुर थापा र यदु कुमार थापाज्यूलाई सानो सम्मान गर्ने कार्यक्रम रहेको छ। म क्रमशः त्यहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु र सम्मान गरिदिनु हुनुको लागि, टीका लगाइदिनु हुनुको लागि म सामाजिक विकास समितिका सभापति आदरणीय शेषराज ढकालज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिन्ह प्रदान गरिदिनु हुनुको लागि जिल्ला समन्वय समितिका समन्वय प्रमुख आदरणीय सीता सिन्हाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमाणपत्र प्रदान गरिदिनु हुन पुतली बजार नगरपालिकाका नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। सुन्दर शाह, रामकाजी थापा यहाँहरूको उच्च मूल्याङ्कन गर्दै हामीले सानो मायाको चिन्ह र प्रमाणपत्र यहाँहरूलाई प्रदान गरेका छौँ। खुसी मनले सानो सम्मानलाई स्वीकार गरिदिनु होला। मुक्तबहादुर राणा, सानो सम्मानलाई स्वीकार गरिदिनु होला। मुक्तबहादुर राणा 92 अङ्ग्रेजी बोर्डिङ स्कुलका सञ्चालक एवं संघका अध्यक्ष, उहाँका धेरै पदहरू छन्। त्यस्तै गरेर लालबहादुर थापा, लालबहादुर गुरुङ, ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ उहाँ र हाम्रो आयोजक समितिका सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरेर यदु कुमार थापा, यदु सर तपाईँ जहाँ भए पनि छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। यदु कुमार थापा,
ज्योति कुमार थापा तपाईँ जहाँ भए पनि एकचोटि मञ्चमा सम्पर्क गरिदिनु होला। प्रमाणपत्र ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु त्रिलोचन केसी, त्यस्तै गरेर बेलबहादुर सिंह ठकुरी, त्यस्तै गरेर चेतबहादुर थापा, त्यस्तै गरेर दिनेश थापा, त्यस्तै गरेर मनोज भुजेल, कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। उहाँहरू नभए कृपया उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा सम्पर्क राख्न म अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्न सफल भयो। त्यस्तै गरेर म छात्रतर्फ 400 मिटर दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भूषु सैनिक अङ्ग्रेजी माध्यमिक विद्यालयका दर्शन नेपाली, त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल कालिका माध्यमिक विद्यालयका आशिष परियार, त्यस्तै गरेर प्रथम स्थान हासिल गर्न सफल त्रिभुवन आदर्श माध्यमिक विद्यालयका फिरोज अलीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। छात्रतर्फ 400 मिटर दौड प्रतियोगिता। कृपया यस स्थानभित्र धेरै व्यक्तिहरू प्रवेश नगरिदिनु होला। त्यस्तै गरेर छात्रतर्फ 400 मिटर दौड विधामा प्रथम स्थान हासिल गर्न सफल त्रिभुवन आदर्श माध्यमिक विद्यालयका बबिता बकाल, त्यस्तै गरेर सोही विधामा द्वितीय स्थान हासिल गर्न सफल कीर्ति सिन्हा, 400 मिटर छात्रतर्फ 400 मिटर दौड छात्रतर्फ 400 मिटर दौडमा त्रिभुवन आदर्श माध्यमिक विद्यालयको बबिता बकाल, द्वितीय स्थान हासिल गर्न सफल जनता माध्यमिक विद्यालयका कीर्ति सिन्हा, त्यसै गरेर तृतीय स्थान हासिल गर्न सफल ज्योति विद्यालयकी दीपिका शाह। मिटर छात्रतर्फ आशिष परियार, दर्शन नेपाली, कृपया छिटोभन्दा छिटो अगाडि आइदिनु होला। अबको क्रममा हामी छात्रतर्फको 4x400 मिटर रिले दौडमा छौँ। म कर्मेशसँग तृतीयबाट नामोच्चारण गर्न गइरहेको छु। म तृतीय स्थान हासिल गर्न सफल मनोकामना माध्यमिक विद्यालयकी छात्रा विपना मोती, त्यसै गरेर मनोकामना माध्यमिक विद्यालयकी मालती विकास, प्रदीक्षा गुरुङ र शोभा गुरुङ तृतीय स्थान 4x400 मिटर रिले दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल। त्यसै गरेर
4x4 400 मिटर रिले दौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयकी छात्रा अस्मिता राणा, मोनिका थापा, दीपिका शाही र समीक्षा मरासिङलाई म आफ्नो जितको उपाधि ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरेर 4x400 मिटर रिले दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल त्रिपुरानगर माध्यमिक विद्यालय समीक्षा पोखरेल, त्यस्तै गरेर कञ्चन शर्मा, कविता सारू, बबिता ढकाल अङ्कै छ। जोरदार ताली बजाइदिनु होला हाम्रा विजेता भाइ बहिनीहरूलाई। फेरि आउँदा प्रतियोगिताहरूमा पनि अझै राम्रो गर्नको लागि हौसला मिल्नेछ। यस पछाडि म तयारी अवस्थामा रहिदिनु हुनको लागि छात्रतर्फको ट्रिपल जम्प प्रतियोगितामा उपाधि जित्न सफल हुने भाइ बहिनीहरूलाई म तयारी अवस्थामा रहन आग्रह गर्दछु। कालिका माध्यमिक विद्यालय प्रथम स्थान छात्रतर्फ ट्रिपल जम्पमा प्रथम स्थान हासिल गर्न सफल कालिका माध्यमिक विद्यालयका शङ्कर परियार, ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयका तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयका सुरज बहादुर मल्ल छात्रतर्फ ट्रिपल जम्प, त्यस्तै गरेर त्रिभुवन आदर्श माध्यमिक विद्यालयका सङ्गम थापा ट्रिपल जम्प छात्रतर्फ ट्रिपल जम्प। त्यस्तै गरेर तयारी अवस्थामा रहिदिनु हुनको लागि छात्रातर्फ ट्रिपल जम्प प्रथम स्थान हासिल गर्न सफल ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयकी समीक्षा मरासिङ, त्रिभुवन आदर्श माध्यमिक विद्यालयकी समीक्षा पोखरेल छात्रतर्फ ट्रिपल जम्पमा उपाधि जित्न सफल विद्यार्थी भाइ बहिनीहरू। मनकामना माध्यमिक विद्यालयकी शोभा गुरुङ, समीक्षा मरासिङ, समीक्षा पोखरेल र शोभा गुरुङ। त्यस्तै गरेर छात्रतर्फ 1500 मिटर दौड प्रतियोगितामा प्रथम हुने, द्वितीय हुने र तृतीय हुने भाइ बहिनीहरूलाई म तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्न सफल मातृभूमि माध्यमिक विद्यालयका आम बहादुर केसी, त्यस्तै गरेर सैनिक माध्यमिक विद्यालयका प्रवेश केसी, त्यस्तै गरेर शीतला माध्यमिक विद्यालयका वीरबहादुर कार्की। ल छात्रतर्फ 1500 मिटर दौड प्रतियोगिता छात्रा अब यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि छात्रातर्फ 4x100 मिटर रिले दौड प्रतियोगितामा उपाधि जित्न सफल भाइ बहिनीहरूलाई म तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु। ज्योति सो प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयका छात्रा समीक्षा मरासिनी, ज्योतिकै मोनिका थापा, सजिला तिवारी, उलिसा थापा 4x100 मिटर रिले दौड
छात्रातर्फ त्यसै गरेर छात्रतर्फ 4x100 मिटर रिले दौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल ज्ञानोदय अङ्ग्रेजी माध्यमिक विद्यालय भएको थियो, जसमा सहभागी विद्यार्थी भाइ बहिनीहरू यसमा सरनेम मैले प्राप्त गर्न नसकेको हुँदा यस्तो थर लेख्न छुटेको छ। मिलन, सृष्टि, अञ्जली र शीतल। कृपया 4 जना विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु अनुरोध गर्दछु। त्यसै गरेर सेल्फ प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ पूर्व आदर्श माध्यमिक विद्यालयका सविता सारू, रोशनी ढकाल, कञ्चन शर्मा र समीक्षा पोखरेल। त्यस्तै गरेर तयारी अवस्थामा रहिदिनुको लागि छात्रतर्फ 4x400 मिटर रिले दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल स्याङ्जा माध्यमिक विद्यालयका प्रज्वल छेत्री। त्यस्तै गरेर प्रवेश केसी, त्यस्तै गरेर विश्व थापा र सन्देश थापा 4x400 मिटर रिले दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल स्याङ्जा माध्यमिक विद्यालय। साधु सर। त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल 4x400 छात्रतर्फ 4x400 मिटर रिले दौडमा द्वितीय स्थान हासिल गर्न सफल त्रिभुवन आदर्श माध्यमिक विद्यालयका सुशान्त कुमार, अमृत नेपाली, रञ्जित घाटी र सिराज अली त्रिभुवन आदर्श माध्यमिक विद्यालय। सो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएको थियो छात्रतर्फ 4x400 मिटर रिले दौडमा। उक्त प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल छात्रतर्फ 4x400 मिटर रिले दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको थियो मातृभूमि माध्यमिक विद्यालय र सहभागी विद्यार्थीहरू थिए श्यामबहादुर केसी, करण सुनार, धनबहादुर कार्की र विशाल दिती मातृभूमि माध्यमिक विद्यालय। काजी सर। त्यसै गरेर म छात्रतर्फको 4x100 मिटर रिले दौडमा उपाधि जित्न सफल विद्यार्थी भाइ बहिनीहरूको नाम उद्घोष गर्न गइरहेको छ। कृपया तयारी अवस्थामा रहिदिनु होला। कालिका माध्यमिक विद्यालयले छात्रतर्फको 4x100 मिटर रिले दौडमा प्रथम स्थान हासिल गर्न सफल भएको थियो र उक्त विद्यालयका राज भूषाल, विशाल बोटे, दिलीप श्रेष्ठ र आशिष परिया आइज। त्यस्तै गरेर छात्रतर्फ 4x100 मिटर रिले हामीलाई मौसमले साथ दिइरहेको छैन। हामीले पुरस्कार वितरणका कामहरू धेरै छन्। त्यस्तै गरेर 4x100 मिटर रिले दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भएको थियो ज्ञानोदय अङ्ग्रेजी माध्यमिक विद्यालय र विद्यार्थी भाइ बहिनीहरू डेनिस राणा, कुशल गुरुङ, सौगात थापा र सम्झु गुरुङ ज्ञानोदय अङ्ग्रेजी माध्यमिक विद्यालय।
त्यस्तै गरेर छात्रतर्फ लङ जम्प प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल मनकामना माध्यमिक विद्यालयकी लक्ष्मी गुरुङ, द्वितीय स्थान हासिल गर्न सफल त्रिभुवन आदर्श माध्यमिक विद्यालयकी सविता सारू र प्रथम स्थान हासिल गर्न सफल ज्योति माध्यमिक विद्यालयकी समीक्षा मरासिनी। कृपया आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनुको लागि म मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरेर छात्रतर्फ ज्याभलिन थ्रो विधामा प्रथम स्थान हासिल गर्न सफल कोलमा बराचौर माध्यमिक विद्यालयका सुदीप गुरुङ। त्यस्तै गरेर काजीमान रुचुका माध्यमिक विद्यालयका उमेश कुमार र सोपान अङ्ग्रेजी माध्यमिक विद्यालयका विश्वास कुमारलाई पनि म आफ्नो उपाधि ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ज्याभलिन थ्रो छात्रतर्फ विश्वास कुमार। त्यस्तै गरेर छात्रतर्फ 100 मिटर दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकी छन् त्रिभुवन आदर्श माध्यमिक विद्यालयकी बहिनी सविता सारू। त्यस्तै गरेर 100 मिटर दौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएकी छन् हिमालय माध्यमिक विद्यालयकी स्वीकृति कार्की र तृतीय स्थान हासिल गर्न सफल भएकी छन् जनता माविकी कृति विक। त्यस्तै गरेर छात्रतर्फ 200 मिटर दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकी छन् हिमालय माध्यमिक विद्यालयकी स्वीकृति कार्की। त्यस्तै गरेर ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयकी समीक्षा मरासिनी र त्रिभुवन आदर्श माध्यमिक विद्यालयकी सविता सारू। उहाँहरू दुईजनालाई स्ट्यान्डमा राखेर फेरि अर्को प्रमाणपत्र र अर्को मेडल प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। स्वीकृति कार्की 200 मिटर दौडमा पनि स्वीकृति कार्कीले प्रथम स्थान, स्वीकृति कार्की पनि त्यही बस्न अनुरोध गर्छु र सविता सारू तृतीय स्थान र समीक्षा मरासिनी द्वितीय स्थान। स्वीकृति कार्की प्रथम स्थान, समीक्षा मरासिनी द्वितीय र सविता सारू तृतीय। त्यस्तै गरेर छात्रतर्फ 800 मिटर दौडमा 800 मिटर दौडमा शीतला माध्यमिक विद्यालयका बुढाबुढी कार्कीले 3वटा भन्दा बढी योजना सहभागी हुँदा उहाँलाई हामीले निष्कासन गरेका छौँ उक्त दिनबाट। शोभा म्याडम त्यो प्रमाणपत्र बाइसलाई दिनु त। त्यस्तै गरेर छात्रतर्फ 200 मिटर दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल स्याङ्जा माध्यमिक विद्यालयका प्रवेश केसी, द्वितीय स्थान हासिल गर्न सफल मातृभूमि माविका विशाल ज्योति र तृतीय स्थान हासिल गर्न सफल ज्योति अङ्ग्रेजी माध्यमिक विद्यालयका सुरज बहादुर मल्ल। त्यस्तै गरेर छात्रतर्फ 100 मिटर दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल छात्र चिरञ्जीवी खत्री र द्वितीय स्थान हासिल गर्न सफल ज्ञानोदय अङ्ग्रेजी माध्यमिक विद्यालयका डेभिड राणा र तृतीय स्थान हासिल गर्न सफल स्याङ्जा माविका प्रज्वल छेत्री।
डेभिड राणा ज्ञानोदय अङ्ग्रेजीको डेभिड राणा कृपया मञ्चमा आइदिनु होला आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि। डेभिड राणा मैले पहिलाको हालिदिएछु क्या, पहिलाको दुईवटा हाल्दैछु, एकैदिन हालेर उनीहरूको र पालै पाल हाल्नुपर्छ। त्यस्तै गरेर छात्रा सटपुटतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ नुबाकोट माध्यमिक विद्यालयकी छात्रा अस्मिता थापा। त्यस्तै गरेर छात्रा सटपुटमै द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ कालिका माविकी रक्षा साई र भूपू सैनिक अङ्ग्रेजी माध्यमिक विद्यालयकी सुनिना थापाले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यस्तै गरेर म छात्रतर्फ सटपुटका विजेता भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दै म विजेता भाइ बहिनीहरूको नाम उद्घोष गर्न गइरहेको छु। छात्रतर्फ सटपुट विधामा प्रथम स्थान हासिल गर्न सफल कालिका माध्यमिक विद्यालयका रञ्जित छेत्री, द्वितीय स्थान हासिल गर्न सफल कोलमा बराचौर माध्यमिक विद्यालयका विपिन परियार र तृतीय स्थान हासिल गर्न सफल काजिमा नलिसिका माध्यमिक विद्यालयका छात्र उमेश कुमार। त्यस्तै गरेर म छात्रतर्फ हाई जम्प प्रतियोगिताका विजेता भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दै म विजेता भाइ बहिनीहरूको नाम उल्लेख गर्न गइरहेको छु। छात्रतर्फ हाई जम्प प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएका थिए मनोकामना माध्यमिक विद्यालयका आशिष नेपाली। त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्न सफल भूपू सैनिक अङ्ग्रेजी माध्यमिक विद्यालयका दर्शन नेपाली र तृतीय स्थान हासिल गर्न सफल हिमालय माध्यमिक विद्यालयका उज्जवल गुरुङ हिमालय माध्यमिक विद्यालय। त्यस्तै गरेर छात्रतर्फ हाई जम्प विधामा तृतीय स्थान हासिल गर्न सफल हिमालयन